हाम्रा अग्रजजनहरूबाट। तर आज म एउटा टिचिङकै रूपमा केही कुराहरूलाई हेर्न गइराखेको छु। हामी हरेक समय यसरी गर्दाखेरि आशिषित हुन्छौँ, यसरी गर्दाखेरि हामी अलिकति आशिषित हुँदैनौँ भन्ने कुराहरूको धेरै हामी सुनिराखेका छौँ, सुन्दै आएका छौँ र हामीले प्रचार पनि गर्छौँ। तर आज म अलिकति टिचिङतिर नै जानेछु, जुन कुराले गर्दाखेरि तपाईँहरू मलाई बाइबलको केही शब्दहरू बुझ्नलाई सजिलो होस् र बाइबलीय ज्ञान होस् भन्ने उद्देश्यले आज म जाँदैछु। एउटा लेवीको पुस्तकमा 23:4 लेखेको छ। त्यहाँनिर निस्तार चाड अथवा अखमिरी रोटीको चाड भनिकन त्यहाँनिर लेखेको छ। र यो निस्तार चाड, अखमिरी रोटीको चाड आप लोग खाइए, मैं बाद में सरी। र त्यो चाडको बारेमा अलिकति म हेर्न चाहन्छु र यो एउटा टिचिङकै रूपमा हो। मेरो निम्ति पनि एकदमै महत्त्वपूर्ण छ। मैले यी कुराहरूलाई, हरेक शब्दहरूलाई मैले हेर्नुपर्ने हुन्छ र हजुरहरूले पनि जान्नु भएको होस्, बुझ्नु भएको होस् भन्ने उद्देश्यले यो निस्तार चाडको बारेमा म हेर्न जाँदैछु। मिश्र देशको बन्धनबाट अनि इजरायलीहरूलाई छुटकाराको सम्झना गर्नको निम्ति यहुदीहरूले हरेक साल यो निस्तार चाड मनाउने गर्थे। र यो चाड अखमिरी रोटी अथवा खमीर हालेको रोटी खानु हुँदैन थियो। र जुन चाडको अर्थ, निस्तार चाडको अर्थ यो पनि हुन्छ तार्ने वा पार गर्ने काम। र जुन इजरायलीहरूलाई परमेश्वरले मूसाद्वारा त्यो दासत्वको देशबाट, बन्धनबाट छुटकारा दिँदै हुनुहुन्थ्यो, भोलि दिनु थियो भने आज उनीहरूले निस्तार चाड मनाए। र निस्तार चाडको अर्थ पनि यही हो, छुटकारा अथवा तार्ने, पार गर्ने। र त्यो मिश्र देशबाट इजरायलीहरूले त्यो चाडलाई मनाउन सुरुवात गरे। एक वर्षमा तिनीहरू मनाउँदै थिए। सुरुवात चाहिँ मिश्र देशबाटै भएको हो, छुटकारा हुनुभन्दा एक दिन पहिला। अनि त्यो निस्तार चाड हुँदा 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 येशू ख्रिस्टसम्म पनि आइपुग्यो, जुन येशू ख्रिस्टले पनि त्यो निस्तार चाडलाई मान्नुभयो। तपाईहरूले त्यो कुरालाई मत्तीको पुस्तकमा पाउन सक्नुहुन्छ। मत्तीको पुस्तक 26 अध्याय त्यसको 17 देखि तलतिर पढ्नुभयो भने जुन निस्तार चाड प्रभु येशू ख्रिस्टले पनि मनाउनु भयो, उहाँ पक्राउ पर्नुभन्दा एक रात पहिले आफ्ना चेलाहरूसँग निस्तार चाड उहाँले मनाउनु भयो। र त्यही दिन उहाँले रोटी र दाखरसलाई पनि लिनुभयो र खानुभयो। र दोस्रो दिनदेखि उहाँ पक्राउ पर्नुभयो र निस्तार चाडकै अन्तरालमा त्यही भित्र उहाँ मर्नु पनि भयो। र यहाँनिर एउटा कुरा जोडिएको छ, छुटकाराको निम्ति मिश्र देशमा इजरायलीहरूले जुन चाड मनाए, जुन रात त्यो चाड मनाए अनि बलिदान गर्नुपर्ने, र त्यो दिन जेठो
सबै जेठाहरूको मृत्यु भयो र हामीले यहाँनिर हेर्न पाउँछौँ जुन रात प्रभु येशू निस्तार चाड मनाउनु भयो त्यसको भोलिपल्टबाट उहाँ पक्राउ पर्नुभयो अनि त्यही निस्तार चाडकै बेलामा उहाँ बलिदान हुनुभयो। मिश्र देशबाट छुटकारा दिनको निम्ति जेठाहरूको सबैको मृत्यु भयो, रगत त्यहाँनिर भयो अनि त्यसपछि छुटकारा भयो र त्यो निस्तार चाड एक वर्षमा मनाउँदै गर्दाखेरि येशू ख्रीष्टको पालासम्म आइपुग्यो र जुन येशू ख्रीष्ट मर्नुभन्दा पहिले एक दिन पहिले उहाँले त्यो निस्तार चाडलाई मनाउनु भयो र त्यहाँनिर निस्तार चाडको दिनमा हामीले मत्ती 26 को 17 देखि पढ्दै गयो भने तल 30 सम्म हामी पाउँछौँ, तर म 26 लाई पढ्न चाहन्छु। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो। तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बहाइन्छ। तर म तिमीहरूलाई भन्दछु कि दागको यस फलबाट म तबसम्म पिउने छैन तबसम्म आफ्नो पिताको राज्यमा तिमीहरूसँग नयाँ गरी पिउने छैन। त्यो निस्तार चाड येशू ख्रीष्टले पनि मनाउनु भयो र यहाँनिर एउटा निस्तार चाड जुन छुटकाराको निम्ति मनाउनु पर्ने कुरा थियो इजरायलीहरूले र येशू ख्रीष्ट पनि मर्नुभन्दा पहिले मानव जातिलाई पापबाट छुटकारा दिनको निम्ति, पापको बन्धनबाट छुटकारा दिनको निम्ति उहाँ पनि मर्दै हुनुहुन्थ्यो र यो निस्तार चाड अहिले चाहिँ येशू ख्रीष्टको बलिदानलाई, थुमालाई येशू ख्रीष्टलाई देखाउँछ प्रिय मित्रहरू, किनभने उहाँ तपाईँ र मेरो निम्ति थुमा भई मर्नुभयो र यो कुरालाई पहिलो कोरिन्थी 5 को 7 लाई पनि तपाईले पाउन सक्नुहुन्छ। त्यहाँनिर म अलिकति त्यो कुरालाई पनि म पढ्न चाहे है त। पहिलो कोरिन्थी 5 को 7 मा यसरी लेखिएको छ, नयाँ ढिका बन्नलाई पुरानो खमीरलाई निकाला, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हौ। हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। हेर्नुहोस् है, हाम्रो निस्तारको थुमा ख्रीष्ट बलिदान भइसक्नु भएको छ। येशू ख्रीष्टले त्यो निस्तार चाडलाई आफूमा स्थापना गर्नुभयो, आफ्नो बलिदानसँग उहाँले स्थापना गर्नुभयो र तपाईँ र मलाई छुटकारा दिनको निम्ति उहाँ त्यही निस्तार चाडको बेलामा अन्तिम निस्तार चाड मनाएर रोटी र दाखरसबाट पिएर उहाँ बलिदान हुनुभयो, मर्नुभयो, क्रुसमा चढ्नुभयो। तपाईँ र मेरो पापबाट छुटकारा दिनको निम्ति, पापको बन्धनबाट छुटकारा दिनको निम्ति उहाँ बलिदान हुनुभयो। निस्तारको थुमाको रूपमा उहाँ बलिदान हुनुभयो। जसरी मिश्र देशमा दासत्वको देशबाट बन्धनबाट छुटकारा दिनको निम्ति, त्यो सम्झनाको निम्ति तिनीहरूले निस्तार चाड मनाए एक दिन पहिला र त्यसपछि सबै जेठाहरूको त्यहाँनिर मृत्यु भयो। त्यसपछि मिश्र देशको राजाले इजरायलीहरूलाई छुटकारा गरिदिए। अब तिमीहरू जान सक्छौ, छुटकाराको घोषणा गरिदिए अनि निस्केर आए। र यो कुरालाई हामीले हेर्दाखेरि प्रिय मित्रहरू,
ख्रीष्ट येशूले निस्तार चाडलाई आफ्नो जीवनमा स्थापना उहाँले गर्नुभयो। र यो निस्तार चाड जसरी ख्रीष्टलाई निस्तार चाडको बलिदान जस्तै हुनुभयो, जुन पहिलो कोरिन्थी 5:17 हामीले पाउन सक्छौं, ख्रीष्टको रगतद्वारा अर्थात् क्रुसमा उहाँको मृत्युद्वारा हामीहरूले पाप र मृत्युको बन्धनबाट हामीलाई ख्रीष्ट येशूले छुटकारा दिनुभयो। त्यसकारण अब क्रिस्चियनहरूले निस्तार चाड चाहिँ मनाउँदैनन्। निस्तार चाडको रूपमा उहाँको मृत्युको सम्झना गर्नको निम्ति, उहाँको मृत्युको घोषणा गर्नको निम्ति ख्रीष्ट येशूले हाम्रो निम्ति दुःख कष्ट उठाइकिन बलिदान हुनुभयो, हाम्रो पापबाट हामीलाई छुटकारा दिनुभयो, त्यो सम्झनाको निम्ति तपाईं र मैले यो समयमा प्रभु भोज लिन्छौं। हामीले पहिलो कोरिन्थी 11 तिर हामीले हेर्यो भने जहिले जहिले हामी रोटी खान्छौं र कचौराबाट पिउँछौं, उहाँको मृत्युको सम्झनाको घोषणा तपाईं र मैले गर्छौं कि परमेश्वरले हाम्रो निम्ति, ख्रीष्ट येशू हाम्रो निम्ति बलिदान हुनुभयो, निस्तारको थुमा भइकिन उहाँ बलिदान हुनुभयो भइकिन तपाईं र मैले त्यो रोटी र दाखरसबाट उहाँको मृत्युको सम्झना गर्दछौं। प्रिय दाजुभाइ दिदीबहिनी, यो निस्तार चाडको अर्थ पार हुनु, छुटकारा हुनु एउटा काम हो। र जुन इजरायलीहरूलाई परमेश्वरले छुटकारा दिनुहुने एक दिन पहिला निस्तार चाड मनाए र भोलिपल्टबाट उनीहरूले छुटकारा पाए र त्यो छुटकाराको निम्ति निस्तार चाड तिनीहरूले एक वर्षमा एकपटक मनाउने गर्थे, खमीर नहालेको रोटी खाने गर्थे र जुन चाडलाई प्रभु येशूले पनि मान्नुभयो र त्यो निस्तार चाडलाई प्रभु भोजसँग स्थापना गरेर जानुभयो। यो तपाईं र मेरो निम्ति एकदमै बुझ्नुपर्ने कुरा यहाँनिर छ। अब चाहिँ तपाईं र मैले निस्तार चाड मनाउँदैनौं, अखमिरी रोटीको त्यो चाड मनाउँदैनौं, बरु ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो र पुनरुत्थान हुनुभयो भन्ने सम्झनाको निम्ति, त्यो घोषणा गर्नको निम्ति तपाईं र मैले त्यो प्रभु भोज रोटी र दाखरस पिउँछौं, जुन प्रभु येशूले त्यो निस्तार चाडलाई आफ्नो जीवनसँग स्थापना गरिकन, जुन प्रभु भोजसँग उहाँले स्थापना गरेर जानुभयो। अब तपाईं र म निस्तार चाड होइन, उहाँको मृत्युको घोषणाको निम्ति, उहाँ हाम्रो पापको निम्ति मर्नुभयो, हामीलाई बन्धनबाट पापबाट छुटकारा दिनुभयो, उहाँ मर्नु भएको छ भनिकिन आज तपाईं र मैले त्यो सम्झनाको निम्ति रोटी र दाखरस लिँदछौं। प्रभुले आजको वचनद्वारा हामी सबैलाई आशिष दिनुभएको होस्, किनकि यो निस्तार चाडको बारेमा हामीले बुझ्नु पर्दाखेरि मिश्र देशबाट छुटकारा हुनुभन्दा पहिले एक दिन त्यो छुटकाराको सम्झनाको निम्ति मिश्र देशमा मनाए। जेठो जति पनि मिश्र देशमा जेठो थिए, जेठो छोराहरू सबै मरे र त्यो एउटा बलिदान भए र त्यसको भोलिपल्ट तिनीहरूले छुटकारा पाए र मिश्र देशको राजाले तिनीहरूलाई छुटकारा गरिदिए। अब तिमीहरू जान सक्छौ, तिमीहरू स्वतन्त्र भयो र तपाईं र मेरो
पापबाट पनि छुटकारा र स्वतन्त्र गर्नको निम्ति तपाईँ र मेरो जेठो दाई येशू ख्रीष्ट बलिदान हुनुभयो र त्यो निस्तर चाडलाई ख्रीष्ट येशूले आफ्नो जीवनसँग तुलना गरिकन अनि उहाँको शरीर र रगतमा स्थापना गरिकन उहाँ जानुभयो। त्यसकारण उहाँ हाम्रो पापको निम्ति मर्नुभयो, हामीलाई छुटकारा दिनको निम्ति उहाँ मर्नुभयो, बलिदान हुनुभयो भन्ने सम्झनाको निम्ति तपाईँ र म हरेक महिना प्रभुभोज लिने गर्छौँ उहाँको शरीर र रगतको सम्झनामा। र पहिलो कोरिन्थी 5:7ले भनेअनुसार उहाँ निस्थरको थुमाको बलिदान ख्रीष्ट येशू भइसक्नुभयो। उहाँको सम्झनाको निम्ति तपाईँ र म आजभोलि निस्तर चाड होइन, तर ख्रीष्ट येशूले त्यो निस्तर चाडलाई मनाउँदै आफ्नो शरीरसँग त त्यो रोटी र दाखरसमा उहाँले स्थापना गरेर जानुभयो। आज क्रिस्चियनहरूले छुटकारा पायौँ, मुक्त भयौँ, प्रभु येशूले गर्नुभयो, हाम्रो निम्ति बलिदान हुनुभयो। यो सबै कुराको सम्झनाको निम्ति हामीले प्रभु लिने गर्दछौँ। प्रभुले सबैजनालाई आशीष दिनुभएको छ। धन्यवाद प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज जुन कुराहरू यो निस्तर चाडको बारेमा हामीले हेरेका छौँ, यस कुराबाट हामी सबैलाई प्रभु अझै यो कुरामा गहिरिनलाई, यसको रहस्यमयको कुरा बुझ्नको निम्ति पवित्र आत्मा मलाई अनि सबैजनालाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद। बिन्ती प्रार्थना तपाईँको शरण राख्छु ख्रीष्ट येशूको उच्चरी पवित्र नाममा। हुन्छ, समय लिन सक्नुहुन्छ।